सञ्चालकज्यू, आज दशरथ नगरपालिकाको प्रथम नगरपालिका स्तरीय राष्ट्रिय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यो कार्यक्रममा उपस्थित हुनुभएका मञ्चासीन प्रमुख अतिथि निवर्तमान सांसद हाम्रो लीलाधर भट्टज्यू, कार्यक्रमका विशिष्ट अतिथि दशरथ नगरपालिकाका उपप्रमुख पशिला चन्द्रज्यू, मञ्चासीन गणमान्य व्यक्तित्वहरू, सुरक्षा निकायका आदरणीय साथीहरू, पत्रकार साथीहरू, दशरथ नगरपालिकाका कर्मचारी साथीहरू, अनि यहाँ उपस्थित हुनुभएका दशरथ नगरपालिकाका विभिन्न स्कुलका प्रधानाध्यापक गुरुहरू र त्यसैको साथमा विभिन्न विद्यालयबाट यहाँ पाल्नुभएका यो खेलकुदको महाकुम्भमा हाम्रो दशरथ नगरपालिकाको स्तरको यो महाकुम्भमा आफ्नो प्रतिभा आफ्नो कौशल देखाउनको लागि यहाँ उपस्थित हुनुभएका साना भाइ बहिनीहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र दशरथ नगरपालिकाको नगर कार्यपालिकाको तर्फबाट हजुरहरूलाई यो माता निङ्ला सैनीको यो प्राङ्गणमा यो देवभूमिमा म हजुरहरू सबैजनालाई यहाँ स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धेरै लामो कुरा छैन किनभने हामीसँग समयको पनि हतारो छ। हामीले धेरै गेम्सहरू हामीले धेरै छोटो समयमा हामीले त्यसलाई प्रदर्शन गर्नुपर्ने त्यसको परिणाममा ल्याउनु पर्ने हामीसँग बाध्यता छ। तर यो दशरथ नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्ड यो पहिलोचोटि हामीले आयोजना गर्ने यो नगर कार्यपालिकाले जमर्को गरेका छ र सबैसँग खास तौरमा यहाँका स्थानीय व्यापारी बुद्धिजीवी अन्य साथीहरूसँग खास तौरमा अफिसियल साथीहरू र विभिन्न क्षेत्रबाट खट्नुभएका सबै साथीहरूसँग दशरथ नगरपालिकाको कार्यपालिका म व्यक्तिगत हामी सबै यो सहयोग अनि यो कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्नुहुनेछ भन्ने मैले आशा चाहिँ लिएको छु। किनभने पहिलोचोटि योभन्दा पहिला आयोजना नभएका यो आयोजनाहरू हामीले गर्ने जमर्को चाहिँ हामीले गरेका छौँ र दशरथ नगरपालिकाको सन्दर्भमा एउटा कुरा स्पष्ट के छ भने हाम्रो हिँड्ने बाटोमा खेलकुदको सन्दर्भमा शिक्षा अनि खेलकुद र खेलकुदको सन्दर्भमा दशरथ नगरपालिका प्रत्येक समयमा प्रतिबद्ध रहनेछ। हामी आइसकेपछि हामीले प्रत्येक समयमा प्रत्येक गेमका इभेन्टहरू आयोजनाहरू दशरथ नगरपालिका मार्फत नगर खेलकुद विकास समिति मार्फत आयोजना भइराखेका छन् र निकट भविष्यमा पनि हामी खेलकुद क्षेत्रलाई प्रोत्साहन दिनुको लागि खेलकुद क्षेत्रभित्र लुकेका प्रतिभाहरूलाई प्रत्येक विद्यालयमा होस् चाहे प्राइभेट क्षेत्रमा पनि जो पनि हुन् त्यसलाई उजागर गर्नुको लागि त्यसलाई प्रोत्साहन दिनुको लागि हाम्रो कार्यपालिका प्रतिबद्ध र कटिबद्ध छ। त्यसमा चाहिँ हामी लागेर काम गर्छौँ र आफ्नो स्रोत र साधन अनुसार हामीसँग सानो स्रोत र साधन हुन्छ हामी त्योभित्र पनि खास तौरमा खेलकुदको लागि केही न केही स्पेस चाहिँ हामी खोज्छौँ। किनभने माहौल नपाएर प्रतियोगिताका आयोजनाहरू नभएर कुनै पनि प्रतिभाले कुनै पनि बालबच्चाले कुनै पनि युवाले आफ्नो भित्र भएको क्यापेसिटीलाई त्यसलाई आफ्नै गाउँठाउँमा रोक्नु नपरोस् त्यसलाई देखाउने ठाउँ दशरथ नगरपालिकाले प्रत्येक समयमा उपलब्ध गराउँछ भन्ने म हजुरको बिचमा प्रतिबद्धता गर्न चाहन्छु र त्यसैको साथमा धेरै लामो छैन हामी तिन दिनसम्म सँगै छौँ तपाईँको साथमा र अहिलेसम्म यो सबै कुरा यहाँको ग्राउन्ड स्टाफहरू यहाँका टेक्निकल साथीहरू अनि विभिन्न विद्यालयबाट यहाँ टेक्निकली लागेका अनि यहाँका स्थानीय युवा साथीहरू म सबैलाई फेरि धन्यवाद दिन चाहन्छु जो आज आयोजना गर्नुसम्म हजुरहरूको साथ सहयोग रह्यो अनि यो निरन्तर रूपमा रहिरहोस् र यो आयोजनालाई सफलतापूर्वक हामीले मिलेर दशरथ नगरपालिकाको एउटा उत्तराधिकारभित्र एउटा कर्तव्यभित्र एउटा यो आयोजना भएको कारणले गर्दा यो आयोजनालाई सफलतापूर्वक सञ्चालन गर्नु अनि यसको पटाक्षेप गर्नु यसलाई अन्तिम बिन्दुसम्म पुगाउनु
यो हामी सबैको कर्तव्य भएको कारणले हामी यसको आयोजनाको सफलताको शुभकामना गर्दै अनि निरन्तर रूपमा हामी तपाईँकै साथमा यसमा छौँ। यो आयोजनाको सफलताको शुभकामना गर्दै अहिलेको लागि यो कार्यक्रमको समापनको घोषणा पनि गर्न चाहन्छु र अहिले एथलेटिक्सका कार्यक्रमहरू अनि म अब बाँकीका जो कार्यक्रम छन् हाम्रो टेक्निकल स्टाफ हाम्रो प्राविधिक जयराज भट्ट सरलाई बाँकी कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा माग्दछु। धन्यवाद। धन्यवाद।